बिचौलियाको कारणले गर्दाखेरि किसानहरूलाई चाहिँ मार्नै पर्छ। अब उताबाट इन्डियाबाट चाहिँ कागती आउँछ, यहाँ सस्तोमा बिक्री हुन्छ, जुन चाहिँ यहाँको किसानहरूले यो चाहिँ सुरुमा अब जग्गा त्यतिकै पडिराखेको हुनाले के गर्ने भन्ने सोचिरहेको थिएँ। अनि यसो हेर्दाखेरि कागतीलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्ने अथवा किराहरूले त्यति दुःख दिन्न कि भन्ने सोचेर सुरु गरे हो, तर यसमा झन् धेरै मिहिनेत र धेरै चाहिँ समस्या देखा पर्दो रहेछ। किरा लाग्ने, यसलाई किराहरूले धेरै एट्याक गर्ने, बिरुवाहरू पहेँलो भएर सुकेर जाने इत्यादि चाहिँ समस्याहरू धेरै देखा पर्दो रहेछ। अब यसमा प्रेरणा कसरी पाइयो भन्दाखेरि पनि विशेष गरी चाहिँ मार्केटमा यसको डिमान्ड चाहिँ धेरै राम्रो हुने र स्वास्थ्यको लागि आफैलाई प्रयोग गर्नलाई राम्रो हुने भएको हुनाले मैले यो लगाएको। वास्तवमा चाहिँ व्यावसायिक हिसाबले सुरुमा त सोचिनँ, तर बिचमा राम्रै फल्दाखेरि व्यावसायिक हिसाबले पनि सोच्न सकिन्छ कि भन्ने आशा चाहिँ जागेको छ यसमा मलाई। त्योचोटि गरेको हुनाले जानकारी त त्यति छैन नै यसमा मलाई वास्तवमै। अब यो किन सुक्यो, यो पक्कै पनि अब रोग लागेरै सुकेको हो, यो रोग लागेरै सुकेको भन्ने मेरो बुझाइ छ। अब यसको लागि यहाँनिर खासै अब दर्ता नगरेको संस्थाहरूलाई सरकारी तौरबाट चाहिँ त्यति चाहिँ फेसिलिटीहरू दिँदैन, यसलाई चाहिँ दर्ता गर्नु पर्यो। दर्ता गरेपछि बल्ल नगरपालिका अथवा यो कृषि उसबाट चाहिँ केही सहयोग पाइन्छ होला। अब यति थोरैको लागि दर्ता गरेर अगाडि बढ्ने पनि अब खासै त्यस्तो मैले सोचिरहेको छुइनँ। तर बजार कस्तो छ यसको? मार्केट त राम्रो छ, तर यहाँनिर किसानहरूलाई गाह्रो छ। बिचौलियाहरूले चाहिँ धेरै भाउ खोज्छन्, आफैले लगेर बजारमा बेच्न सक्दाखेरि त राम्रै हो, तर अब त्यस्तो अहिले भइसकेको छैन। आफै बिचौलियाको कारणले गर्दाखेरि किसानहरूलाई चाहिँ मार्नै पर्छ। अब उताबाट इन्डियाबाट चाहिँ कागती आउँछ, यहाँ सस्तोमा बिक्री हुन्छ, जुन चाहिँ यहाँको किसानहरूले त्यो रेटमा दिँदाखेरि खासै फाइदा हुँदैन। किसानहरूलाई उम्बलाउनु छ भनेदेखि बाहिरबाट आउने जति पनि फलफुल तरकारी सब्जी यस्तोहरू कुराहरू चाहिँ सरकारले अलिकति प्रतिबन्धित गरेर स्थानीय किसानहरूको उत्पादनलाई चाहिँ प्रायोरिटीमा राखेर त्यसलाई चाहिँ सप्लाई गर्ने, बेचबिखन गर्ने व्यवस्था मिलाइदिने भनेदेखि सम्भावना राम्रै छ।